Namaste everyone. Welcome to our show Talk Time with Model Songs Nepal. आज हामी सँग हुनुहुन्छ Next Super Tops Model Season 2 को second runner up Sandesh Bomb. उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्दछौं हैन. धेरै समय त भएको छैन तर छोटै समयमा पनि मोडलिङ क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाउन सफल भइसक्नु भएको छ सन्देश बमले उहाँलाई हामीले हाम्रो स्टुडियोमा आज निम्त्याउन पाउँदा खुसी लागिरहेको छ हामीलाई पनि साथै उहाँलाई स्वागत गर्न चाहन्छु म थ्यांक यू सो मच एकदमै हार्टली धन्यवाद भन्न चाहन्छु आज यो यता टक टाइम नेपालले मलाई यहाँ आउने अवसर अपर्चुनिटी दिनुभयो थ्यांक यू सो मच वान्स अगेन अनि केमा व्यस्त हुनुहुन्छ सन्देश जी आजकल चाहिँ अब त्यही हो अब मोडल सङ्गतिर मोडलिङतिर नै अब के सोचमा छु अब प्लानिङमा छु के गर्दैछु म अब अलिक सोच बनाइरहेको छु त्यति हो सन्देशजीलाई मैले त नेक्स्ट सुपर टप्स मोडल सिजन 2 सेकेन्ड रनर अप भनेर चिनिसकेँ होइन तर हाम्रो दर्शकहरूले तपाईँलाई चिनिसक्नु भएको छैन तपाईँको घर कहाँ के गर्दै हुनुहुन्छ कहाँ बसिरहनु भएको छ एकपटक सबै आफ्नो बारेमा छोटो रूपमा भनिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि हस् भइहाल्छ नि म चाहिँ एक्चुली मेरो जन्म चाहिँ अब मेरो पुर्खली घर उता बझाङमा भएको थियो 2 वर्ष म नेपालगञ्ज ट्रान्सफर भएँ अब अलमोस्ट भनौँ न 17.5 इयर्स अलमोस्ट 18 इयर्स भनौँ म नेपालगञ्जमा हुर्केँ वहाँबाट मैले एसएलसी पास गरेँ अनि काठमाडौँ आएँ काठमाडौँबाट आएर प्रपर प्लानिङ गरेर म बाहिर इन्डिया गएँ कर्नाटकमा उता प्लस टू पास गरेँ अनि अहिले फेरि रिटर्न भएर मैले यता केएनके इन्टरनेसनल कलेजबाट बानेश्वरमा जुन कि कलेज छ त्यहाँबाट मैले बिएसडब्ल्यूमा चाहिँ ब्याचलर कम्प्लिट गरेको छु त्यति हो अहिले चाहिँ पढाइमा त धेरै नै उतार चढाव आए जस्तो छ बझाङबाट नेपालगञ्ज झर्नुभयो नेपालगञ्जबाट कर्नाटक पुग्नुभयो अनि कर्नाटकबाट फेरि काठमाडौँ केएनके इन्टरनेसनल होइन त्यति धेरै भइरहँदा होइन त्यति धेरै सफर गरिरहँदा पढाइकै लागि कहिले नेपालगञ्ज कहिले इन्डिया त कहिले काठमाडौँ के फरक हुँदो रहेछ नेपालको पढाइ र नेपालभन्दा बाहिरको पढाइ अनि काठमाडौँको पढाइ र काठमाडौँभन्दा मफसलको पढाइ अझ फरक कस्तो पाउनुभयो यसमा फरक चाहिँ अब डिफ्रेन्ट अब ठाउँमा गएर अब एजुकेसन अब त्यहाँको सिस्टममा चाहिँ फरक फरक हुन्छ नेपालको सिस्टम र अब इन्डियाको सिस्टममा चाहिँ अब मैले अलिकति डिफ्रेन्स पाएँ होइन अनि राम्रो छ पढाउने उता राम्रो छ उता मैले राम्रोसँग सिस्टमेटिक पारामा नै गएर चाहिँ राम्रो के भन्छ एजुकेसन लिएर नै यता आएँ होइन नेपालमा पनि अब जे उतार चढाव भइरहेको छ पढ्न सजिलो त छैन पक्कै पनि अब अनि बिएसडब्ल्यूको स्टुडेन्ट सोसियल वर्क रुरल एरियामा जाने सामाजिक कार्यहरू गर्ने अनि डेभलप नभएको ठाउँहरूलाई कसरी डेभलप गर्न सकिन्छ आइडियाहरू जेनेरेट गर्ने काम है त्यो सम्बन्धी पढाइमा व्यस्त भइरहेको मान्छे अकस्मात त्यो मोडलिङ जगतमा मोडल भएर नेक्स्ट सुपर टप्समा आएर सेकेन्ड रनर अपको ताज जितिहाल्नु भयो पनि होइन कहाँबाट आयो त म यो सेक्टरमा छिर्छु भन्ने आइडिया चाहिँ होइन कसरी यो क्षेत्रमा लाग्छु भनेर सोच्नुभयो यो क्षेत्रमा चाहिँ अब सोच चाहिँ मेरो अब जम्कि नजाम जस्तो हुन्थ्यो पहिला होइन फर्स्ट फर्स्टमा अनि अब इन्करेज गर्दाखेरि पनि अब साथीहरूले इन्करेजमेन्ट भनेको एकदमै हुँदो रहेछ राम्रो इम्पोर्टेन्ट एकदम खतरा कुरा हो त्यो चाहिँ भन्ने कुरा कसैबाट इन्करेज फिल भएर चाहिँ यो क्षेत्रमा आएर चाहिँ फर्स्ट टाइम आएर पनि मैले सेकेन्ड रनर अपको टाइटल मैले जित्न सफल भएँ त्यसमा एकदमै खुसी लाग्छ मलाई होइन फ्यामिलीबाट आयो फ्रेन्ड्सबाट सबैजनाले मलाई सपोर्ट गर्नुभयो अनि यता आउँदाखेरि चाहिँ अब कस्तो हुन्छ मोडलिङ लाइन एक्सपिरियन्सहरू मैले गेन गरेँ अनि थाहा हुँदैछ अहिले कस्तो छ खुसी लाग्छ जस मलाई एकदमै अनि घर परिवारबाट साथीबाट इन्करेज पाइयो सजिलैसँग जा जितेर आइज अनि जब तपाईँले जित्नुभयो टाइटल होइन कस्तो महसुस भयो त त्यो जितिरहँदाखेरि त्यो मुभमेन्ट त एकदमै प्राउड मुभमेन्ट थियो क्या अब हुन्छ नि अब जस मेहनत गरियो गरेअनुसार फल पनि पायो भन्ने जस्तो भित्र एउटा फिल आयो कि जस खुसी लाग्यो बुवा मम्मी सबैजना हुनुहुन्थ्यो त्यतिखेर सँगै मलाई हेरिरहेको तिनीहरूलाई अब केही अब मैले केही पोजिसन ल्याउन सफल भएँ एकदमै खुसी लाग्छ जस बुवा आमालाई चाहिँ निराश नगराए जस्तो अब फिल हुन्छ जस राख्न सकेँ तिनीहरूको कुरा अनि सेकेन्ड रनर अप नेक्स्ट सुपर टप्स मोडल सिजन 2 सेकेन्ड रनर अपको ताज जित्नुभयो जुन तपाईँले होइन मैले यो कारणले गर्दा चाहिँ जितेँ होला होइन के कारण चाहिँ थियो होला जसले तपाईँलाई त्यो ताज जिताए कि
के लाग्छ अलमोस्ट अब सबै कुराहरु अब लिनु पर्दा भन्दा चाहिँ ट्रेनिङ देखि लिएर अब हामीहरुको सबै कुरा राम्रोसँग गराएको थियो अनि प्लस कन्फिडेन्स हो एउटा अनि पहिला पनि अलि कन्फिडेन्स थियो अब कुन ठाउँमा कस्तो कन्फिडेन्स देखाउनु पर्छ भन्नेपछि अब थाहा भयो यतिखेर हैन अनि कन्फिडेन्स लेभल पर्सनालिटी भनौँ अब गुड लुकिङ्सले गर्दा पनि हुनसक्छ अनि मैले त्यही कन्फिडेन्स लेभल नै जस्तो लाग्छ मलाई पर्सनालिटी चाहिँ जुन कुराले तपाईँलाई सेकेन्ड रनर अपको ताज पहिरिन सफल बनायो अनि जुन हामी ट्रेनिङ फेजमा हुन्छौँ ग्रुमिङको सेसनमा अनि प्लस हामी स्टेजमा उत्रिन्छौँ होइन कुन समय चाहिँ टफ लाग्यो कुन अवस्थामा चाहिँ गाह्रो हुँदो रहेछ ग्रुमिङमा अथवा स्टेजमा गएर आफूले फाइनल स्टेजमा गएर चाहिँ पर्फर्म गर्नको लागि कति बेला चाहिँ धेरै गाह्रो हुने ग्रुमिङको समय पनि एक महिना डेढ महिना लगभग होइन उहाँहरूको मतलब यो जुन सेसनभरि उहाँहरूले ट्रेनिङ दिनुहुन्छ पर्सनालिटी डेभलपमेन्टदेखि लिएर ओभरअल तपाईँहरूको सबै ट्रेनिङ हुन्छ त्यहाँ होइन त्यो भइरहँदा त्यस त्यो फेजमा गाह्रो हुने अथवा फाइनलमा गएर आफ्नो पर्फर्मेन्स दिन गाह्रो हुने के चाहिँ लाग्यो तपाईँलाई चाहिँ ग्रुमिङमा चाहिँ अब सुरुमा अब इन्टर गर्दाखेरि अब ट्रेनिङ स्टार्ट हुँदाखेरि अननोन मान्छेहरू हुन्थ्यो तिनीहरूसँग घुम्नु सुरुमा ग्रुमिङमा पनि गाह्रो नै हुन्छ त्यो चाहिँ अनि त्यही कुरो फाइनलमा चाहिँ अब कस्तो हुँदाखेरि भने चाहिँ अब स्टेजमा गएर त्यत्रो अगाडि होइन क्यामराजको अगाडि हुन्छ नि त त्यो क्यामराको अगाडि फेस गर्नु भनेको नि सानो कुरा होइन त्यो एकदमै मेहनत लाग्छ त्यो कति मुटु काँप्छ बोल्दाखेरि होइन कन्फिडेन्स लेभल पनि बिल्डअप गर्दै जानुपर्छ होइन त्यो पनि बिल्डअप भएको छ होइन त्यतिखेर चाहिँ स्टेजमा चाहिँ सिङ्गल गएर आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि त्यो पार्ट गएर बोल्नु पर्दाको पार्ट त्यत्रो मास्कको अगाडि बोल्नु पर्दा त्यो एकदमै टफ लाग्यो मलाई एकदमै त्यो हुन्छ नि ग्रुमिङको सेसनभन्दा पनि स्टेजमा गएर बोल्दाखेरि चाहिँ गाह्रो महसुस भयो होइन स्टेजमा त गाह्रो नै महसुस भयो त्यत्रो जानको अगाडि मलाई गाह्रो नै फिल भयो त्यतिखेर चाहिँ अब त गाह्रो हुँदैन नि अब चाहिँ गाह्रो हुँदैन मलाई अब चाहिँ त्यसमा पर्फेक्ट हुनुभयो किनकि सेकेन्ड रनर अप भइसकेको मान्छे अब फेरि स्टेजमा जाँदा डर आयो भने त के होला नि होइन र पर्फेक्ट त अब त्यही हो जे होस् यति यति पनि यति क्यापेबल छु जस्तो लाग्छ गएर स्टेजमा चाहिँ अब जे होस् गएर होइन भित्र डर लाग्यो भने कन्फिडेन्स लेभल बाहिर चाहिँ के भन्छ डरा जस्तो नदेखाउन सकिने भनेर एउटा एक्ट गर्न सिकेँ जस्तो पनि लाग्छ कि अब अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ त आजभोलि त्यही व्यस्त छु अब त्यही प्लानिङ गर्दैछु अब म एउटा भिडियो निकाल्ने प्रोसेसमा छु सोचमा छु त्यसमै हल्का फुल्का लागिरहेको छु लिरिक्स पनि आफ्नै लेखिरहेको छु त्यही अलिअलि अब त्यस्तै हुँदैछ अब भनौँ लिरिक्स पनि आफूले नै लेख्नुहुन्छ हजुर लेख्छु म लिरिक्स पनि कुनै गीतहरू छन् तपाईँको बजारमा आइसकेका बजारमा त अझै टाइममा छर्लङ्ग मैले प्लस टू गरेको छैन अहिले बजारमा त अब चाहिँ केही प्लानिङ गरेर सोच गरेर अब लिरिक्स भनिसक्दाखेरि अब तपाईँ के चाहिँ लेख्नुहुन्छ कविता गजल मुक्त गीत लेख्ने मान्छे त अहिलेको समयमा युवाहरूमा प्राय देखिने भनेको गजल लेख्ने देखिन्छ होइन तपाईँको सवालमा चाहिँ त्यस्तो केही छ कि छैन होला गजल भन्दा नि मैले चाहिँ आफ्नो नामलाई र के भन्छ मेरो लिरिक्सलाई रिलेट गरेर चाहिँ सोसल म्यासेज फ्लो गर्नुपर्ने हो सोच मेरो छ त्यस्तो केही हामीले अब सुन्न पाइन्छ जस्तो लाग्यो मलाई पाइन्छ मिल्छ यदि भने है मिलिहाल्छ नि मिल्छ भने केही त्यस्तो सुनाउन मिल्ने छ भने हस् फर्स्टमा चाहिँ मैले लेखेको थिएँ एउटा चाहिँ युवालाई सन्देश भनेर दुई चारवटा लाइन चाहिँ म भन्न चाहन्छु युवा शक्ति लाग्नुहुन्न कुलतमा हामी भन्नुपर्छ इमान्दार स्वाभिमानी नदी नाला विशाल हिमाल जङ्गल र खानी स्वर्ग जस्तो देश हाम्रो हामी स्वाभिमानी यस्तै टाइपको अनि सेकेन्डमा चाहिँ मैले लिरिक्समा लेखेको छु बालबालिकालाई सन्देश बालबालिकालाई पढ्न त्यो टाइपको मैले लिरिक्सहरू लेखेको छु त्यो मैले अझै प्लानिङ गरेर अनि भिडियो निकाल्ने सोचमा छु अझै योभन्दा पनि राम्रो राम्रो लेख्दै जानुहोस् होइन त्यसको लागि शुभकामना छ अपकमिङ म्युजिक भिडियो पनि हामीले चाँडै हेर्न पाउँ होइन अनि लिरिक्ससहितको तपाईँको अब आउनेवाला गीत पनि हामीले चाँडै सुन्न पाइयोस् होइन अनि यति भइरहँदा यो क्षेत्रमा लागिरहँदा कस्तो छ घर परिवारले के भनिरहनु भएको छ अब जागिर खानुपर्छ छोरा यो लाइनतिर भनेको यस्तै उस्तै हो यो फिक्स जब नै जसरी हामी जस जुन हुन्छ नि पेसा नै भनेर हामीले मोडलिङलाई भनिरहन सकिएको छैन अहिलेको अवस्थामा पेसा त हो मोडलिङ
तर पेसाको रूपमा अँगालेर यसैमा मात्रै आबद्ध भइरहन सकिरहेको छैन नेपालको सन्दर्भमा. यो सन्दर्भमा तपाईँलाई चाहिँ घर परिवारबाट कस्तो छ त, के अपेक्षा गर्नुभएको छ उहाँहरूले र तपाईँले के दिनुपर्ने जस्तो उहाँहरूले के सोचिरहनु भएको छ? त्यो फ्यामिलीबाट चाहिँ घर परिवारबाट चाहिँ सपोर्ट चाहिँ पहिला पनि थियो, अहिले पनि त्यो सपोर्ट नै गर्नुहुन्छ. सपोर्ट त त्यो भइरहन्छ तर पेसाकै रूपमा चाहिँ यसैलाई अँगालिरहनको लागि चाहिँ अलिकति है केही त होला. जब कस्तो छ तपाईँ स्टिल होइन, जब गरेको छैन अनि घरमा सोर्स इन्कम नै आएको छैन, त्यो सोच्दाखेरि त्यो साइडबाट सोच्दाखेरि पनि अलिकति त्यहीलाई मैले अब त्यही पर्फेक्ट प्लानिङ गरेर केही आफूले समय लिएर म अब भिडियो निकाल्छु केही गर्छु भन्ने कुरा होइन राखेर नै मैले त्यसो चाहिँ अब केही प्लानिङमा छु. तर अब हेरौँ के हुन्छ अब अपकमिङ डेजमा होइन. अनि नेक्स्ट वर्ल्ड टप्स मोडल सिजन टूको सेकेन्ड रनर अप भइसके पछाडि र नेक्स्ट वर्ल्ड टप्स मोडल सिजन टूमा आउनुभन्दा अगाडिको सन्देशमा के फरक पाउनुहुन्छ? अब चाहिँ त्यो बेलाको अब समय र यो बेलाको समय त पक्कै पनि परिवर्तन भएको छ. परिवर्तन त धेरै भएको छ, हर क्षण परिवर्तन भइरहेको छ, अझै पनि हुन्छ. अनि त्यही परिवर्तनलाई अहिले सर्टकटमा भनौँ न परिवर्तन नै भएको छ भनौँ न, अब एकदमै डिफ्रेन्स छ त्यो क्षणको र अहिले क्षण भनेर सम्झिँदाखेरि. अनि साथीभाइ हरू त थुप्रै हुन्छन् होइन सबैको, तपाईँको त स्कुल कलेज लाइफदेखिको लिएर सबैको, हामी सबैको होइन त्यो हुनुहुन्छ. के फरक आयो त साथीभाइहरूको रहन सहनमा म जब तपाईँले नेक्स्ट सुपर टप्सको सिजन टूको सेकेन्ड रनर अपको ताज जितेर पुग्नुभयो साथीहरूको माझमा रियाक्सन कस्तो आयो साथीहरूको, कस्तो बिहेभ गर्न थाल्यो उनीहरूले? रियाक्सन त एकदमै राम्रो आएको थियो अनि जस अब तिनीहरूले पनि प्राउड फिल गर्ने, ल मेरो साथी अब के टाइटल जित्न सफल भयो, मिहिनेत गरेछ राम्रो, अलिकति हुन्छ नि सुरु सुरुमा चाहिँ अब जिस्काउने पनि अब कहाँबाट भयो यहाँ त्यहाँ यताउता भनेर जिस्काउँथे पनि होइन. अनि जुन सोच हुन्छ नि तिनीहरूले सोचेको म प्रतिको सोच, अब केही गरेको थिएन नि त अहिलेसम्म, ब्याचलर कम्प्लिट भयो थियो तर एउटा मोल्डिङ फिल्डमा त लायो नि, केही एचिभ गऱ्यो भनेर अब त्यो एउटा दृष्टिकोण हुन्छ नि एउटा हेर्ने पारा पनि अब अलिकति बद्लिएको छ साथीभाइको नजरमा पनि. अनि अर्को कुरा मोडलिङ क्षेत्रलाई नेपालमा है हेरिरहँदा त्यति धेरै राम्रो मानिँदैन मोडलिङ जगतमा जो जो लाग्नु भएको छ उहाँहरूलाई झट्ट खुलेर भन्न सकिन्न कि म मोडलिङ हुँ, मोडलमा लागेका छु, मोडल हुँ, मोडलिङ क्षेत्रमा लागेका छु, मोडलिङमा काम गर्छु भनिरहँदा अलिकति हिचकिचाहट हुन्छ. पेसा नै त होइन, पेसा हो पेसा नै मान्न सकिरहेको छैन अनि घर परिवार फ्यामिली सोसाइटीले आफूलाई त प्राउड फिल हुन्छ कि म मोडल हुँ, पर्दामा सानो पर्दा ठुलो पर्दामा जता जतै छाइरहन्छु दुनियाँले देखिरहेछ मलाई होइन राम्रो देखिन्छ त्यसरी त्यो सेक्टर बुझेर आफूले भन्नको लागि तर सोसाइटीले नाखुम्चाइ दिइहाल्छ कि त्यो नकारात्मक कुराहरू जति छन् ती नकारात्मक कुराहरूलाई साइडमा राखेर मोडलिङ क्षेत्रमा नकारात्मक कुरा मात्रै छैन सकारात्मक कुरा पनि छ है भनेर देखाउनको लागि तपाईँबाट चाहिँ के पहल हुन्छ होला त? मबाट चाहिँ अब कस्तो हुन्छ भने चाहिँ फर्स्ट कुरा चाहिँ अब सोसाइटीको अब जुन सोचहरू छ त्यो नकारात्मक सोचहरू त्यो बद्लिने प्रयास गर्छु म होइन. अब सबै मोडलिङ क्षेत्रमा जुन सोचाइहरू छ मान्छेहरूको लाग्नु हुँदैन यताउता भन्ने कुराहरू छ त्यो चाहिँ अब पक्कै पनि अब मलाई म स्वयं मैले पनि फिल गर्थेँ होला पहिला त्यस्तो तर म यो फिल्डमा अहिले आइसकेपछि मलाई नै के भन्छ फिल छ कि यो फिल होइन त्यस्तो लाग्छ पनि त्यही भएर म चाहिँ पब्लिकहरूलाई सोसाइटीहरूलाई के भन्न चाहन्छु भनेपछि यो होइन त्यस्तो फिल्डहरू होइन तपाईँको सोच यदि पोजिटिभ छ भनेपछि जे कुरा पनि पोजिटिभ हो होइन नेगेटिभ नै सोच छ तपाईँको भनेपछि नेगेटिभ नै हुन्छ त्यो कुरा जसरी लिनुहुन्छ त्यसरी नै हो म त्यही सन्देश दिन चाहन्छु अब. अनि अर्को कुरा मोडलिङमा लागिसकेपछि होइन युवाहरूको तुलनामा युवतीहरूलाई अलिकति ज्यादा प्रमोट गरेको जस्तो देखिन्छ यो कुरा मान्नुहुन्छ कि नै? अब मैले आँखाले देखाएको त छैन अब भन्न त भन्छन् आँखाले देखेको कुरा पनि सत्य हुँदैन भनेर सुनेको कुरा हो
अब युवतीहरूलाई पनि अब अपर्च्युनिटी अब दिइरहेको छ नि, तिनीहरूको ट्यालेन्टको भरमा पनि दिएको हुनसक्छ। जति पनि मिडियामा प्रचारबाजी हुन्छ, मिडिया सेक्टरमादेखि लिएर फ्रन्ट लाइन सबै एरियामा है, पुरुष मोडलहरूको चर्चा धेरै कम हुन्छ, महिला मोडलहरूको चर्चा जताततै देखिन पाइन्छ हामीले। के कारण होला यो चाहिँ? सायद अब संसारमै अब महिलाको जनसङ्ख्या धेरै भएर होला कि, सायद जनसङ्ख्याले गर्दा त्यसरी फरक पार्दियो होला र। तपाईँ पनि मोडल, अर्को एकजना लेडिज हुनुहुन्छ उहाँ पनि मोडल, तर तपाईँ र उहाँसँगै मोडलिङमा लाग्नुहोस्, तर तपाईँको भन्दा ज्यादा चर्चा उहाँको भइरहेको हुन्छ कि। फर्स्ट प्रायोरिटी अब सायद अब सोसाइटीको सोचले पनि होला, अब वुमेनलाई गर्ल्सलाई दिनुपर्छ के भन्छन् फर्स्ट प्रायोरिटी भनेर, त्यो टाइपको सोचले पनि त लिएको हुनसक्छ होइन। अब मोडलिङ लाइनमा केटी आएको छ, भित्रिएको छ, गलत तरिकाले नै ऊ माथि गएको छ भन्न त मिल्दैन नि होइन, मिल्दैन, म त्यो चाहिँ मान्दिनँ। तपाईँले अहिले भनिरहनु होइन, गलत तरिकाले माथि गएको छ मोडलिङमा आएर केटी, त्यही सोच चाहिँ सोसाइटीमा हावी भइरहेको देखिन्छ या त्यो सोचलाई चाहिँ हटाउनको लागि तपाईँबाट कस्तो प्रयास हुन्छ भनेर अघि मैले भनेको थिएँ, त्यसको प्रोपर एन्सर मैले पाएको थिएँ, अब चाहिँ पाउँछु जस्तो लाग्यो। अब त्यो सोच हटाउनको लागि त अब के भन्नु, अब स्वयं अब तिनीहरूको अब के भन्छन् जबसम्म अब यो अब फिल्म क्षेत्रमा तपाईँको त्यस्तो नेगेटिभ नकारात्मक सोच छ भनेपछि अब यो क्षेत्र अगाडि कसरी बढ्न सक्छ र होइन। अनि अनि यस्तै हुँदै जान्छ, त्यसको लागि सोसियल वर्करको रूपमा पनि तपाईँ अब बिएसडब्ल्यू पढ्नुभयो मान्छे, त्यो सम्बन्धी पनि पढ्दै गर्दै जानुहुन्छ कामहरू, प्लस मोडलिङलाई नै सँगै लिएर सोसियल वर्करमा अर्बन एरियाहरूमा जाने, रुरल एरियाहरूमा जाने, त्यो सम्बन्धी केही काम गर्नुहुन्छ भन्ने आशा राखेँ मैले चाहिँ है त तपाईँबाट। अनि तपाईँलाई मोडलिङ जगतमा लागिरहँदा अब पुरुषहरूको लागि वान अफ द बिगेस्ट प्लेटफर्म मिस्टर नेपाल, के छ प्लान? अब नेक्स्ट सुपर टप्सको सिजन टूको फर्स्ट रनर अप, सेकेन्ड रनर अप त भइहाल्नु भयो, अब यहाँभन्दा माथि कुनै प्रेजेन्टहरूमा जाने प्लान, लाइक मिस्टर नेपाल, ठुलो नेपालको लागि त होइन, के छ प्लान अब तपाईँको चाहिँ? प्लान त अब त्यस्तो मैले सोचेको त अब एकताली थिएँ मिस्टर नेपालमा होइन, लास्ट टाइम पनि चितवनको अब हाम्रो 2018 मिस्टर नेपाल हुनुभयो होइन, हेरेको पनि थियो मैले भिडियोजहरू, त्यो अब त्यसको लागि अब प्रपर प्लानिङ गर्नुपर्छ, एकदमै मिहिनेत गर्नुपर्छ, फिजिकल्लीदेखि मेन्टल्ली सबै स्ट्रङ हुनु पऱ्यो होइन। अब हेर्दै जाउँ के हुन्छ, राम्रो हुँदै गयो भने अब आफ्नो मिहिनेत गर्दै गरेर गयो भने त्यो पनि अब त्यो ठाउँ पनि पुगिहाल्ला कि। प्लानिङ छ कि छैन त म जान्छु भनेर सोच्नु भएको छैन? त्यो सोच्न त अब यस्तो अहिले सिचुएसन छ कि जे अपर्च्युनिटिज आए पनि अब यो मोडलिङ क्षेत्र लाइनतिरको सबैलाई ग्र्याब गर्ने कुरा नै छ कि मेरो, अहिले त्यस्तो भइरहेको छ कि मलाई एकदम। भनेपछि केही समयपछि हामीले देख्न सकिन्छ होला, आशावादी भएर हामी बस्न सकिन्छ? हजुर, त्यो आशावादी भएर बस्न सकिन्छ, त्यो त देख्न सकिन्छ, देख्न पनि सकिन्छ होला सायद। अनि फिल्मी दुनियाँमा मोडल भइसक्नुभयो, म्युजिक भिडियोहरूको कुरो गर्ने हाल्नु, फिल्ममा कतिको अफरहरू आइरहेछन्, कतिको रहर छ जानको लागि, के छ तपाईँको सवालमा चाहिँ? फिल्म इन्डस्ट्री चाहिँ अब पक्कै पनि अब पछि गएर, अहिले त नभन, मेरो त्यस्तो के अफरहरू त्यस्तो मलाई केही पनि आएको छैन होइन, भर्खर स्टार्टिङ फेजमै छु म, अनि अझै मलाई धेरै गर्नु छ यो लाइनमा होइन, एकदमै त्यो क्युरियस छु म यो लाइनमा चाहिँ, सिरियसली भन्नुपर्दा। अनि पछि सुरुमा स्टेप बाई स्टेप जान चाहन्छु म चाहिँ, आफूलाई छर्लङ्ग चाहिँ स्टेप बाई स्टेप नै म आफूलाई सबैको गाडी देखाउन चाहन्छु। अनि सन्देशजी यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, यति धेरै राम्रो मान्छेको रुचि चाहिँ के केमा छ होला बुझ्न मन लाग्यो, के छ रुचिहरू तपाईँको चाहिँ? रुचि चाहिँ अब मेरो हबी प्यासन भनेको मेरो सिङ्गिङ हो, मलाई एकदमै गाउन एकदमै मनपर्छ होइन, अनि त्यही भएर नै अब लेट गरेर मैले अब लिरिक्सहरू लेखेर अनि गाउनु पनि सबैको अगाडि आफ्नो आफूलाई के भन्छ हल्काउनु मन लाग्छ। अरू कुराहरूमा चाहिँ अब गेम्सहरूमा भन्नुपर्दाखेरि चाहिँ अब त्यस्तो छैन अहिले चाहिँ। गाउन मन लाग्छ भन्नुभयो, कस्तो गीतहरू गाउन मन लाग्छ त, कस्तो गीतहरू गुनगुनाइरहनुहुन्छ प्रायः? प्रायः अब गाइरहन्छु नेपाली गानाहरू, हिन्दी गानाहरू पनि मनपर्छ, सबै मनपर्छ। एउटा सुन्न पाइन्छ जस्तो लाग्यो, अध्यारोमा
जुनकिरी नाचे जस्तै आऊ नाचौ अध्यारोमा जुनकिरी नाचे जस्तै बतासमा उडु आज सिमानाको भुवा जस्तै सिमानाको भुवा जस्तै दुई कदम साथ हिँडौ छुटिनु त छँदै छ भर फेरि एकान्तमा रुनु त छँदै छ केही मिठो बात गर रात त्यसै ढल्किँदैछ धन्यवाद वाह रोक्न त भनै थिएन सुनिरहँ जस्तो लागिरहेको थियो होइन चाँडै नै तपाईँको आफ्नै स्वरमा सजिएको आफ्नै गीत बजारमा आओस् होइन त्यसको लागि शुभकामना छ अनि तपाईँलाई फेरि अब मोडलिङतिरै मैले तानेर लिएर आएँ होइन के छ त नेपालमा मोडलिङमा भविष्य सकिन्छ बिएसडब्ल्यु गर्दै गर्नुभएको मान्छे जागिर त खानै पर्यो होला सँगै मोडलिङलाई पनि लिएर जानु परेको छ भविष्य फेरि अलिक अन्यल नै छ मोडलिङ क्षेत्रमा लागेर नेपालमा होइन धेरै त्यस्ता युवाहरू छन् जो प्रतिभा हुँदा हुँदै पनि यो क्षेत्रबाट पलायन नै भइसके होइन त्यस्तो अवस्थामा तपाईँ यो क्षेत्रमा लाग्दै हुनुहुन्छ सकिन्छ अब मेरो सोच त अब सकिन्छ भन्ने नै छ किनभने अब मेरो सोचमा के छ भने चाहिँ म्याक्सिमम् अब युथहरू जुन बाहिर कन्ट्रीमा अब गइरहेको छन् त्यो युथहरू चाहिँ त्यो युथहरू पनि अब बाहिर नगएर होइन अर्काको देशमा चाहिँ के भन्छ कन्ट्रोल भएर यता आफ्नो देशमा नै म्याक्सिमम् भएपछि होइन तिनीहरूलाई अपर्च्युनिटिज गरेर तिनीहरूले पनि अब आफ्नो तिनीहरूको ट्यालेन्टहरू पनि हामीले स्प्रेड गर्न पाउँछौँ होइन तिनीहरूले देखाउन पाउँछ अनि अर्को कुरामा के भन्न चाहन्छु भने चाहिँ जो जसको ट्यालेन्टहरू छ तपाईँहरूको होइन म पब्लिकलाई कहिले पनि भित्र गुम्साएर नराख्नुहोस् होइन कहिले पनि लाज नमान्नुहोस् होइन कन्फिडेन्स राख्नु होइन राम्रो गाउनुहुन्छ या राम्रो गाउनु हुँदैन भनेपछि चाहिँ एकताले सबै अगाडि गाउनुहोस् होइन किनभने राम्रो राम्रो गाउँदै गरेर गएर सबैको इम्प्रुभमेन्ट हुने हो लास्टमा राम्रो हुन्छ त्यो मेहनत गरेपछि जस्तो लाग्छ मलाई मेहनतको फल पक्कै मिठो हुन्छ मेहनत गर्दै जानुहोस् सबैलाई भन्नुहुन्छ अनि अर्को कुरा यही क्षेत्रमा लागिरहँदा यही क्षेत्रमा काम गरिरहँदा कहाँबाट आयो त यो क्षेत्रमा म लाग्छु भने त्यो इन्सपायर हुन्छ नि कसैबाट मिल्या थियो अथवा के थियो तपाईँलाई चाहिँ इन्सपायर चाहिँ अब मैले अघि नै भने फ्यामिली र फ्रेन्ड्समा त भयो भयो तर इन्डिभिजुअल एउटा पर्सनबाट इन्सपिरेसन भएको भने मेरो इन्सपायर भएको भने चाहिँ मेरो दिदी हो उसैले नै मलाई धकालेको हो आफ्नै दिदी हुनुहुन्छ हजुरको हजुर मेरो आफ्नै चाहिँ दिदी हुनुहुन्छ एउटा होइन उसैले चाहिँ मलाई इन्करेज गरेर उहाँ पनि एउटा ब्युटी पेसेन्टमा चाहिँ पार्टिसिपेट हुनुभएको थियो तर केही हुनु भएन उहाँ होइन अनि मलाई चाहिँ भाइ जा त एकचोटि होइन राम्रो छ हेर्दाखेरि पनि होइन अलिकति एटिट्युड पनि छ पर्सनालिटी राम्रो छ केही हुनसक्छ ट्राई गर्दाखेरि के जान्छ र भनेर अनि मलाई उसले धेरै पुस गरेको हो होइन अनि पुस गरेर अब त्यतिखेर चाहिँ दिदी नै हो एउटा उसले नै पुस गरेर म चाहिँ यता यो लाइनतिर आएको भनेपछि आफ्नो इन्सपिरेसनल सोर्स चाहिँ दिदीलाई नै भन्नुहुन्छ तपाईँ त्यो क्वेसन एन्सरको एउटा प्याटर्न हामीलाई थियो फाइनलको त्यो क्वेसन एन्सरको प्याटर्नमा पनि मैले दिदीलाई आफ्नो रोल मोडलको टाइममा अब मैले लेखेको थिएँ त्यसको आन्सर के थियो होला त्यो क्वेसन र त्यो एन्सर के थियो होला हामी सम्झना छ भने के सुनाउन सक्नुहुन्छ सम्झना छ तपाईँको जीवनको के भन्छन् प्रेरणात्मक स्रोत को हो र किन भनेर एउटा क्वेसन आएको थियो मैले चाहिँ अब मेरो प्रेरणात्मक सोच चाहिँ के भन्छ मेरो दिजु हो उहाँले चाहिँ मलाई हरेक सिचुएसनमा टाइममा के भन्छ एकदम साथ दिनुभएको छ होइन मेरो सुखको बेला पनि दुःखको बेला पनि बाबामा त जन्मदिने बाबामा त छँदैछन् त्यस पछाडिको अब मेरो बाबा भनेको उसैले नै मलाई एकदमै ट्र्याकमा ल्याएको हो भनौँ न अब सही राम्रो ट्र्याक
जानुपर्छ यताउता भनेर सजेस्ट गर्ने हरेक कुरामा. मैले पनि इभेन अब हरेक कुरा केही गर्दाखेरि राम्रो उसँग सजेसन माग्ने दिदीसँग एउटा अट्याचमेन्ट अब भनौँ न एउटा दिदी र भाइको अब त्यस्तो कारणले पनि होला सायद अब हरेक कुरामा इन्करेज गर्ने फिल हुने अनि मोटिभेटेड फिल हुने उसैबाट इभेन बुवा मम्मीको बोलीबाट पनि नलागेर उसैको बोली मलाई एकदमै इफेक्ट गर्ने उसको बोलीले मात्रै म अलि मोटिभेटेड फिल हुने जस्तो टाइपको हुन्छ नि एउटा कनेक्सन टाइपको छ त्यस्तो त्यही कारणले होला सायद. दिदी र भाइको माया त धेरै नै स्ट्रङ रहेछ भनेपछि त्यो बाहेक तपाईँकै जीवनमा कुरा गरेँ मैले अब है दिदी भाइको माया एकतर्फ राखेँ मम्मी बाबाको माया अर्कोतर्फ राखेँ मैले त्यसबाहेक अर्को माया गर्ने मान्छेले इन्ट्री मार्नु भएको छ कि नै त्यस्तो त अब इन्ट्री मारेको थियो मार्नुभएको थियो अनि त्यही हो 2070 2070 2070 भनौँ वैशाख 1 गतेको थियो सायद दिन न्यु इयरकै दिन हो सायद त्यतिखेर इन्ट्री मारेको थियो अनि मन पऱ्यो एकदमै भनेपछि यो त रमाइलो रहेछ. नयाँ वर्षमा तपाईँ आउटिङ कहाँ जानुभएको थियो त्यो दिन सोध्न मन लाग्यो नि. म चाहिँ नेपालगञ्जमै थिएँ म आफ्नै ठाउँमा थिएँ त्यतिखेर चाहिँ अब मन्दिर गएको थियो एउटा बागेश्वरी मन्दिर भन्ने छ हाम्रो ठाउँमा. हजुर हजुर त्यहाँ जाँदाखेरि चाहिँ मैले फर्स्ट टाइम भएको होइन भयो चाहिँ कि आइमिन अब देखाएँ भनेको चाहिँ कसै कसैलाई अब भन्नुभयो नि अब कसैले इन्ट्री मारेको थियो त्यतिखेर चाहिँ इन्ट्री भयो अनि त्यसपछि केही भएन त्यसपछि हुनु पर्थ्यो कि मतलब केही भएन भन्नुभयो र नि अब चाहेको अब भन्छ नि अब चाहेको पाउन गाह्रो छ पाएको गुमाउनु छ भनेर होइन इन्ट्री गर्नुभयो त्यस पछाडि केही भएन भयो मन पऱ्यो कोही कोही मन पऱ्यो उहाँले मन पराउनु भयो कि नाइ मेरो मन पराउनु भएन मेरो वान साइडेड नै हो त्यहीमा सकियो सबै भनेपछि त प्रपोज चाहिँ गर्नुभयो कि नाइ त त्यसो भए ए प्रपोज त कति गरेको धेरैपल्ट गर्नुभयो धेरैचोटि गरेको नि अनि नेक्स्ट उपर टप्स मोडल सिजन टूमा आएर सेकेन्ड रनर अप भइसके पछाडि पनि उहाँसँग भेट भयो कि भएन त त्यस पछाडि चाहिँ छैन भेट भएको छैन अहिलेसम्म 4 वर्ष भयो छैन भएको छैन भेटघाट सायद कति वाच गर्नुभएको छ कि छैन कतै केही मतलब उहाँ कहाँ के गर्दै हुनुहुन्छ भन्ने बारेमा अहिले चाहिँ थाहा छ कि छैन थाहा त छ पक्कै पनि के गर्दैछ भनेर तर त्यस्तो भेट चाहिँ भएको छैन भन्नु खोजेको थाहा त ऊ पढ्दैछ थाहा छ त्यति भनेपछि त्यस पछाडि अरू कसैले ट्रु लभ नै उहाँलाई गर्नुभयो मेरो विचारमा हजुर त्यस पछाडि जो कोही लेडिजले इन्ट्री मारे पनि फिका फिका छ लाइक गर्लफ्रेन्डको कुरा पनि आयो फ्यामिलीको कुरा पनि आयो सबैको कुरा आइसक्यो होइन अब यो मोडलिङ क्षेत्रमै लागिरहेर काम गरिरहेर होइन सकिन्छ होइन ब्युटी पेजेन्टहरू फेसन सोहरू म्युजिक भिडियो फिल्म लाइन लिरिक्स पनि लेख्छु भन्नुभयो होइन यो सबै गर्नको लागि टाइम कसरी मिलाउने कि पढ्नु पनि हुन्छ सबै थोक गर्नुहुन्छ समय व्यवस्थापन भन्ने हुन्छ नि हामीले पनि सिकाउ न कसरी गर्न सकिँदो रहेछ के त्यो अब पढाइको छुट्टै अब टाइमिङ भन्ने कुरा छुट्टै हुन्छ अब मेन कुरा भनेको अब धेरै कुरामा इन्ट्रेस्ट भएपछि धेरै काम गर्नुपर्ने भएपछि मान्छेले एउटा कुरा बनाउँछ सेड्युल भन्ने कुरा हुन्छ होइन हजुर हजुर त्यस्तै सेड्युलमा मैले पनि अब आफ्नो एक्स्ट्रा इन्ट्रेस्ट हबीलाई लिएरदेखि लिएर आफ्नो अब पढाइलाई रनिङ जुन छ मेरो फिल्डहरू त्यसको पार्ट पनि छुट्याएको छु अब सेड्युल सेड्युलमा मैले राखेर होइन आफूलाई केही टाइम आफ्नो पर्सनल आफूलाई पनि आफूलाई टाइम दिन्छु मैले होइन परिवारलाई पनि दिन्छु मैले टाइम अब तिनीहरूको पनि अब के हुन्छ कामहरू सेड्युल बारेमा नै अहिले म गइरहेको छु व्यवस्था त्यो अब निक्लिरहेको छ त्यस्तै हो अनि तपाईँ मोडल सङ्ग्स नेपालले आयोजना गरेको नेक्स्ट सुपर टप्स मोडल सिजन 2 कसरी आइपुग्नु भयो यहाँको यो स्टेजसम्म तपाईँ जस्तै धेरैजना हुनुहुन्छ जो मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ आउन खोज्नुहुन्छ राम्रो इभेन्ट कम्पनीको खोजीमा हुनुहुन्छ धेरै इभेन्ट कम्पनीले धेरैजनालाई फसाएको उदाहरणहरू हाम्रो समाजमा धेरै भेटिन्छ होइन तपाईँले मोडल सङ्ग्स नेपाल
कसरी पत्ता लगाउनु भयो, कसरी यसको इभेन्टसम्म आइपुग्नु भयो? अब मोडल सङ्ग्स नेपालको अब त्यो फेसबुककोदेखि लिएर अब सोसियल मिडिया भनौँ न, फर्स्ट कुरा त सोसियल मिडियाबाट नै अब हेल्प भएर नै अब सायद फेसबुक चलाइन्छ होइन। फेसबुकले गर्दा नै धेरै कुरा थाहा पाइन्छ, अब न्युजहरूदेखि लिएर होइन रिसेन्टली अब के भइरहेको छ। त्यस्तै ट्रलमा पेजमा मैले अब डिफ्रेन्ट डिफ्रेन्ट ब्युटी पेजेन्टहरूको चाहिँ के भन्छन् आइरहेको हुन्छ, त्यसमा अब मोडल सङ्ग्सको देखेँ, क्राइटेरियाहरू पढेँ, अनि जसले सुटेबल लाग्यो राम्रो लाग्यो, अनि पर्सनल म्यासेज पनि गरेँ, उताबाट राम्रो रेस्पोन्स पनि आयो भनौँ। अब त्यसपछि अनि गएँ भयो, अनि त्यस्तै गरेर म आएको। कस्तो लाग्यो त मोडल सङ्ग्स नेपालमा रहिरहँदा, मोडल सङ्ग्स नेपालले आयोजना गरेको इभेन्टमा भाग लिइरहँदा, कस्तो कम्पनी रहेछ यो? कस्तो भन्दाखेरि अब वान वर्डमा भन्नु पर्दाखेरि कम्पनीको चाहिँ अब भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ एकदमै फियर कम्पनी हो जस्तो लाग्छ। लास्टमा चाहिँ के भन्छ डिसिसन एकदमै फियर भयो, किनभने सबै कुराहरूलाई नोटिस गरेर सबै कुराहरूलाई चाहिँ के भन्छ जज गरेर नै फाइनलमा पनि अब हाम्रो पर्फर्मेन्सदेखि लिएर सबैलाई जज गरेर फियर नै डिसिजन भयो जस्तो लाग्छ मलाई। अब राम्रै छ, सपोर्टिभ अपर्च्युनिटिज पनि बिस्तारै बिस्तारै पाइरहेको छ होइन। सानो होस् या ठुलो अपर्च्युनिटिज, अपर्च्युनिटी भनेको त अपर्च्युनिटी नै हो होइन। कार्यक्रमको समय अवधि अलिकति छोटै थियो हाम्रो होइन, त्यसमा पनि अब हामी अन्तिम अन्तिम क्षणमा आइसकेको छौँ। अब जाँदा जाँदै तपाईँ जस्तै इच्छा छ, मनमा रहर छ मोडलिङ दुनियाँमा आउँछु छिर्छु भन्ने, तर पनि विभिन्न प्रब्लमहरूले गर्दा, विभिन्न समाजले के भन्ला, घर परिवारले के भन्लान्, नराम्रो कम्पनीमा पढ्न सक्छु होला, नराम्रो कम्पनीले मलाई ठग्न सक्ला, यस्तो इभेन्ट कम्पनी भनेर जाउँ, राम्रो भनेर जाउँ, त्यो कम्पनी पछि नराम्रो निस्किँदैला भनेर डराएर मनमा आफ्नो त्यो कुण्ठाहरू लिएर बसिरहनु भएका जति पनि हुनुहुन्छ साथीहरू, तपाईँ जस्तै इन्ट्रेस्टेड मोडलिङमै म केही गर्छु भनेर बसिरहनु भएकाहरू होइन, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब म चाहिँ अब तपाईँहरूलाई के सन्देश एउटा दिन चाहन्छु भने चाहिँ होइन, अब डराएर मात्रै सधैँ हुन्न होइन, अब केही स्टेप त चाल्नु पऱ्यो, मिस्टेक हुन्छ, मान्छे अब हिँड्छ भनेपछि पक्कै नै लड्छ होइन, लड्दा लड्दै नै ऊ पछि हिँडेर नै दौडिन सिक्ने हो होइन। त्यही भएर आफ्नो ट्यालेन्ट छ भनेपछि, आफ्नो खुबीको छ भनेपछि त्यसलाई हाइड गरेर नराख्नुहोस् होइन, त्यसलाई फ्ल्यास गर्नुहोस्। अनि अब म मोडलसँगको एउटा पार्ट भइसकेको छु होइन, यो पेजेन्टको पार्ट भइसकेको छु भनेपछि म सबै पब्लिकहरूलाई, म जस्तो युथहरूलाई जो जो इन्ट्रेस्टेड छ यो फिल्डमा, मोडलिङ लाइनको फिल्डमा इन्ट्रेस्टेड जो छ तिनीहरूलाई चाहिँ के भन्छ म वेलकम भन्न चाहन्छु, र यतै मोडल सङ्ग्सतिर नै जान चाहन्छु। मतलब मोडल सङ्ग्समै आइदिनुहोस्, अथवा मोडल सङ्ग्स जस्तै जति जेन्युन कम्पनीहरू छन् त्यस्ता कम्पनीहरूमा मात्रै तपाईँ जानुहोला, अरू कम्पनीहरूले जति भ्रम फैलाउँछन् त्यस्ता कम्पनीहरूमा चाहिँ नजानुहोला भन्न चाहनुहुन्छ? हजुर हजुर, त्यही अब भ्रम फैलाउने अब फेक अब पिजेन्टहरूको अब अर्गनाइज पनि भइरहेको हुन्छ नि त, त्यस्तो ठाउँबाट बस्नु होला होइन, एकदमै भनौँ न सबै कुराहरू के भन्छन् अलि रिसर्च गरेर नै होइन, अब क्राइटेरियाहरू तपाईँ कस्तो छ होइन सबै कुराहरू बुझेर नै अगाडि बढ्नु होला होइन। अनि त्यही हो, आफूलाई चाहिँ सक्दो अरूको अगाडि खोल्ने प्रयास गर्नुहोस् होइन, गुमसुमाएर आफूलाई लुकाएर नराख्नुहोस् त्यही भन्न चाहन्छु म। गुमसुमाएर लुकाएर छुपाएर आफ्नो प्रतिभा त छुप्दैन भनिन्छ होइन, त्यसको लागि स्टेज दिनुपर्ने माध्यम चाहिन्छ होइन, स्टेज दिनको लागि मोडल सङ्ग्स नेपाल सधैँ लागि परिरहेको छ, हामीले देखिरहेको छौँ। त्यस्तैमा तपाईँलाई अन्तिम अन्तिम क्षणमा एउटा प्रश्न गर्न मन लाग्यो, नेपाली मोडलिङ क्षेत्रमा लागिसकेपछि होइन कस्तो छ त नेपालको ठ्याक्कै हेर्दाखेरि तपाईँले होइन मोडलिङ सेक्टरमा कुन लेभलमा पाउनुहुन्छ मोडलिङ जगतलाई, नेपालको चाहिँ विश्वभरिको ओभरअलमा हेरिरहँदा के छ त नेपालमा? अब नेपालमा के छ अब भनेपछि, अब यो मोडल क्षेत्रलाई नेपालमा कसरी म अब सुनेको अनुसार र आफै अब देखेर अब एक्सपिरियन्स गरेको अनुसार अझै डेभलप हुँदै गरेको छ होइन। पहिला कस्तो थियो हाम्रो यो के भन्छ मोडलिङको लाइन र अहिले कहाँसम्म पुग्यो भन्ने कुरा हो, स्टेप बाई स्टेप जाने हो, डेभलपिङ प्रोसेसमै छ, अझै पनि हामी प्रयास गर्दैछौँ होइन। अनि त्यसपछि अब नयाँ नयाँ युथहरूलाई, नयाँ नयाँ फेसेसहरूलाई पनि, ट्यालेन्टहरूलाई पनि अपर्च्युनिटी दिनु पऱ्यो होइन, अझै हुँदैछ, अब राम्रो नै गरिन्छ होइन। अबभियसली अब अरूको कम्पेयरमा त, बाहिरको कम्पेयरमा त अब हामी पछाडि नै छौँ होला होइन, तर के भन्छन् डेभलपिङ डेभलप प्रोसेस हाम्रो रुकेको छैन, हामी अब जारी नै छ भन्न चाहन्छु, त्यस्तो लाग्छ मलाई। अब कार्यक्रमको अन्त्यमा
आफूलाई केही भन्न मन लागेको कुराहरू छ भने भन्न सक्नुहुन्छ? कार्यक्रममा चाहिँ अब अन्तिम अहिले अन्तिम चरणमा चाहिँ अब टक टाइमले चाहिँ मलाई यता अब मोडोसँग सुरु अब यता यो इन्टरभ्यू अब अर्को मेरो सेकेन्ड इन्टरभ्यू अब मलाई दिनुभयो अपर्च्युनिटी नै हो एउटा अब टिभीमा एउटा आउने एउटा अब पब्लिकको अगाडि देखिनँ आफू त्यसको लागि एकदमै धेरै धेरै अब मनले नै धन्यवाद भन्न चाहन्छु म यहाँ आइदिनु आउनको लागि अवसर दिनुभयो अनि अन्त्यमा चाहिँ त्यही हो राम्रो गर्नुहोस् इच्छुक हुनुहुन्छ भनेपछि आइनु आउनुहोस् हामी तपाईँको लागि सदाबहार खुला अपर्च्युनिटी लिएर आएको छ। जस्तो प्रतिभा भएको मान्छेहरू कोही हुनुहुन्छ भनेदेखि उहाँहरू आएर कुनै पनि इभेन्टमा मोडल सङ्ग्सले आयोजना गरेको जुनसुकै इभेन्टहरूमा पनि तपाईँ आएर पार्टिसिपेट हुन सक्नुहुन्छ। प्लस साइज सुपर प्लस साइज मोडल 2019 भनेर तत्कालै पनि मोडल सङ्ग्स नेपालले आयोजना गरिरहेछ। मोटोपना भएर हिचकिचाएर बसिरहनु भएको छ तपाईँ, यदि आफ्नो प्रतिभा छ देखाउन खोज्नुहुन्छ, मोडलिङ जगतमा केही गर्न खोज्नुहुन्छ तर आफ्नो शारीरिक मोटोपनाले गर्दाखेरि म चिज हुन सक्दिनँ है मोडल भनेर हिचकिचाएर बसिरहनु भएको छ भने नहिचकिचाउनुहोस्। काठमाडौँको कोटेश्वरमा भाटपटेनीसँगै मोडल सङ्ग्स नेपालको कार्यालय रहेको छ, त्यहाँनिर आएर तपाईँले फर्म कलेक्ट गर्न सक्नुहुन्छ। यही पुसको 7 गते दोस्रो अडिसन हुन गइरहेको छ, त्यसमा तपाईँहरू आएर आबद्ध हुन सक्नुहुन्छ। अनि तपाईँले हाम्रो प्रोग्राममा आएर समय दिएर सन्देशजी व्यस्तताको बावजुद पनि टक टाइम विथ मोडल सङ्ग्सको स्टेज स्टुडियोमा आएर हामीलाई समय प्रदान गर्नुभयो, त्यसको लागि हजुरलाई धन्यवाद छ, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अनि तपाईँ हेर्दै हुनुहुन्थ्यो टक टाइम विथ मोडल सङ्ग्स नेपाल। हाम्रो एपिसोडहरू कस्तो लागिरहेछ प्रतिक्रियाहरू जनाउन नभुल्नुहोला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।